मेरो नाम चाहिँ युवराज लामा हो र म चापागाउँमा बस्छु अनि त्यही अनलाइनमा नै अब यो ओएफआईको बारेमा सुनेको भएर चाहिँ अनि मलाई अब यता भिडियोहरूमा इन्ट्रेस्ट पनि भएको भएर चाहिँ बुझेर अनि सिक्न आएको अनि राम्रै भइरहेछ अहिलेसम्म। क्रिएटिभ फिल्डमा चाहिँ पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो प्लस अनि अब डिजिटल मार्केटिङमा काम गर्दा गर्दा नै बिस्तारै ग्राफिक डिजाइनमा स्विच भइसकेको थिएँ अनि अलिकति त्यो ग्राफिक डिजाइनमा काम गर्दा गर्दा अलिकति त्यो कस्तो त्यो बोरिङ टाइपको मोनोटोनस टाइपको फिल भइसकेपछि चाहिँ अनि यता अब भिडियो पनि गर्न थाल्छु भनेर किनकि अब एज अ कन्ज्युमर अथवा एज अ अडियन्स चाहिँ अब धेरै यसो ट्राभल भिडियोजहरू यता मुभिजहरू धेरै हेरिन्थ्यो सो अब कता कता चाहिँ आफूलाई पनि त्यस्तो भिडियो बनाउन पाए हुन्थ्यो भन्ने फिल हुन्थ्यो। सो अब कता न कता चाहिँ पहिलेदेखि नै अब यो भिडियोमा इन्ट्रेस्ट थियो तर क्रिएटिभ फिल्डमा काम गर्दा गर्दै पछि बिस्तारै अब यतैतिर आइयो। मलाई अहिलेसम्म अप्ठ्यारोमा एकदमै त्यस्तो सिक्नै नसक्ने भनेर च्यालेन्जिङ चाहिँ त्यस्तो अब एज अ टुल्स वाइज युज गर्नलाई चाहिँ त्यस्तो केही पनि च्यालेन्जिङ भएको छैन। तर अब वेडिङहरू गर्दाखेरि चाहिँ मलाई अब त्यो फुटेजहरू अब राइट फुटेजहरू छान्नमा प्लस अनि त्यो अब भएको त्यो लिमिटेड फुटेजहरूमा जस्तो पनि फुटेजहरूबाट चाहिँ त्यो स्टोरी बिल्डहरू गर्नलाई त्यो इमोसन्सहरू कनेक्ट गर्नलाई चाहिँ अलिकति च्यालेन्जिङ भइरहेको। एज अ टुल्स युज गर्नलाई चाहिँ मलाई त्यस्तो अप्ठ्यारो भएको छैन अहिलेसम्म। अभियसली अलिकति म अब नेपाली ट्रेनिङ इन्स्टिट्युटहरूलाई लिएर चाहिँ अलिकति स्केप्टिकल नै छु। पहिला पनि लाइक एउटा ट्रेनिङ इन्स्टिट्युटमा जाँदाखेरि चाहिँ लाइक अब त्यस्तो वर्थित भएको थिएन। सो मैले अलिकति वर्थित नभइसकेपछि सर्टेन टाइमपछि नै ड्रप आउट गरिदिएको थिएँ। सो यहाँ पनि जोइन गर्नु अगाडि अभियसली अब ओएफआई पनि अब अरू इन्स्टिट्युटहरू जस्तो नै त होला नि, जस्तो अब कता न कता त्यो स्केप्टिकल फिल चाहिँ भइरहेको थियो। सो अब मैले यहाँ पर्सनल्ली आएर नै नट जस्ट अब त्यो फोनबाट मात्र इन्क्वायरी नगरिकन पर्सनल्ली आएर भेटेर यहाँको ट्रेनरहरूसँग कुरा गरिसकेपछि चाहिँ अनि लाइक अब रियलीमा चाहिँ यो चाहिँ अरू इन्स्टिट्युटभन्दा डिफ्रेन्ट नै छ। यहाँ चाहिँ एउटा टुल्स मात्र नभइकन एउटा रियल प्रोजेक्टहरूमा चाहिँ लाइक त्यो ह्यान्ड्स अन एक्सपिरियन्स दिँदाखेरि प्लस अब यहाँको ट्रेनरहरूको चाहिँ अलमोस्ट अब डिकेडको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ त्यसले धेरै फरक पार्छ भनेर थाहा भइसकेपछि चाहिँ मलाई अब अभियसली अब बाहिरभन्दा चाहिँ यहाँ बेस्ट नै छ अथवा यहाँ जोइन गर्दा चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। अभियसली सबैभन्दा बेस्ट चाहिँ अब यहाँको एउटा मलाई इन्भाइरोमेन्ट हो, एउटा होमली इन्भाइरोमेन्ट जस्तो भयो। प्लस अब सेकेन्डमा चाहिँ यहाँको सिकाउने तरिका चाहिँ मलाई एकदमै राम्रो क्या। जस्ट एकदमै सबैजनाले क्याच गर्न सक्ने र कसैले अलिकति केही कुरा क्याच गरेको छैन भने चाहिँ लाइक धेरै एकैचोटि अगाडि जम्प गरि नै हाल्ने, सबैजना एउटै लेभलमा होस्, सबैजना एउटै पाथमा होस् भनेर चाहिँ मेकस्योर गर्नुहुन्छ। सो त्यस्तो एकदमै राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। त्यस्तो एकदमै इम्प्रुभ नै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर अब जुन तरिकाले यो अहिले भइरहेको छ त्यो चाहिँ क्यारियर नै गरिराखौँ भन्ने हो। तर अब कता न कता चाहिँ मलाई चाहिँ अलिकति 2 months भन्दा पनि अलिकति बेसी टाइम भएको भए अझै धेरै सिकेर गइन्थ्यो कि, किनकि अब सर्ट टाइममा नै धेरै कुरा सिकिसकेको भएर अझै अलिकति टाइम बढी भएको भए चाहिँ अझै धेरै कुरा सिक्न पाइन्थ्यो कि भन्ने चाहिँ अलिअलि फिल हुन्छ। फ्युचर प्लान चाहिँ अब मेरो अहिले चाहिँ अब ग्राफिक डिजाइन गरिरहेको भएर चाहिँ अब एकदमै हार्ड सिफ्ट नै चाहिँ गर्न मन छैन, तर बिस्तारै चाहिँ अब भर्खर अलिकति भिडियोजहरूमा पनि अलिकति राम्रो अब अलिकति एक्सपिरियन्स हुन थालिसकेपछि चाहिँ पछि चाहिँ लाइक टोटल्ली भिडियोमै सिफ्ट हुने भन्ने प्लान छ मेरो चाहिँ। फेभरेट त अभियसली धेरै नै छ, किनकि मलाई चाहिँ अभियसली फेभरेट चाहिँ यहाँको लर्निङ पार्ट नै हो, किनकि एभ्री डे केही न केही चाहिँ सिकिरहेको नै हुन्छ। अभियसली पहिला आफैले पनि केही अब अनलाइनतिर हेर्दाखेरि चाहिँ अलिअलि केही सिकिरहेको छु, केही न अलिअलि केही जानेको छु जस्तो लाग्छ, तर यहाँ आइसकेपछि चाहिँ अलमोस्ट अब केही पनि जानेकै छैन रहेछ जस्तो पनि फिल भएको थियो मलाई। सो अब अभियसली मलाई त्यो नयाँ सिक्नेवाला पार्ट टिचरहरूले चाहिँ नयाँ कुरा सिकाइरहेको पार्ट चाहिँ मलाई त्यो जब नयाँ कुरा सिक्न पाउँछु त्यो नै हो मेरो बेस्ट पार्ट चाहिँ। अनि अरू भनेको चाहिँ ब्रेक टाइममा चाहिँ आफ्नो कलिगहरूसँग सँगै बसेर रमाइलो गर्ने, आफ्नो एक्सपिरियन्स सेयर गर्ने अनि जिस्किने, त्यो पार्ट चाहिँ अलि रमाइलो छ हेर्दा। जो पनि अब तपाईँहरू कसैलाई पनि अब भिडियो एडिटिङहरू सिक्न मन छ भने चाहिँ तपाईँहरू ओएफआईमा आएर बुझ्न सक्नुहुन्छ। जस्ट अब अनलाइनमा इन्क्वायरी नगरिकन फिजिकली नै आएर बुझ्नुभयो भने चाहिँ ओएफआई नै जोइन गर्ने भन्नेवाला पार्टहरूमा चाहिँ तपाईँहरूले एकदमै क्ल्यारिटी पाउनुहुन्छ।